हेलो गाइस, आज म कुरो गर्न गएको छु लघुविधको सिलेबसको बारेमा। लघुविधको एक्जाममा कस्तो कस्तो किसिमको क्वेशन सोध्छ, तपाईको यसको सिलेबस के रहेको छ, तपाईको कतिवटा एक्जाम हुन्छ, त्यसपछि तपाईको कति कति मार्कको सोध्छ, इन्टरभ्यूमा कति मार्कको सोध्छ, यी सम्पूर्ण कुरोको बारेमा तपाईलाई यस भिडियोमा इन्फर्मेसन शेयर गर्न गएको छु। आज म तपाईको लघुविधको सिलेबस लिएर आएको छु। तपाईलाई लघुविधको सिलेबस म तपाईलाई देखाउन गइरहेको छु। त्यो भन्दा अगाडि म तपाईलाई केही इन्फर्मेसन शेयर गरिदिन्छु अनि लघुविधको सिलेबस देखाउँछु। साथीहरु, लघुविधको एक्जाममा तपाईको जम्मा दुईवटा एक्जाम हुन्छ, एउटा पहिलो चरण एउटा दोस्रो चरण गरेर। पहिलो चरणको एक्जाममा पनि तपाईको 100 मार्कको सोध्छ। त्यसमा तपाईको म्याथ हुनेछ, त्यसपछि तपाईको एउटा निवेदन हुनेछ, त्यसपछि तपाईको सामान्य ज्ञान हुनेछ। तपाईको तीनटा सब्जेक्टलाई मिलाएर 100 मार्कको सोध्छ। त्यस्तै तपाईको सेकेन्ड चरणको एक्जाममा तपाईको विभिन्न किसिमको बैंकिङ, ऐन, कानुन, नियम, संस्थाहरू वा लघुविधको प्रकारहरू, लघुविधहरूको बारेमा तपाईको सोध्छ। त्यो पनि तपाईको 100 मार्कको सोध्छ। त्यसपछि तपाईको 50 मार्कको लास्टमा तपाईको इन्टरभ्यू हुन्छ। 50 मार्कको जम्मै गरेर 250 मार्कको तपाईको इन्टरभ्यू र लिखित एक्जाम लिएर तपाईको सोध्छ। त्यसपछि तपाईको रिजल्ट निकाल्ने गर्छ। र दिन प्रतिदिन लघुविधको जब भ्याकेन्सी तपाईको खोल्दै आइरहेको छ। हप्तामा एउटा लघुविधको जब भ्याकेन्सी खोल्छ नेपालभरिमा, धेरै लघुविध रहेको छ र यसमा तपाईको करियर राम्रो छ। यसमा तपाईले राम्रोसँग जब खान सक्नुहुन्छ र लघुविधको सिलेबस तपाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ भने मात्र तपाईले तयार गर्नको लागि सजिलो हुन्छ। र यदि लघुविध को तयारी गर्नको लागि तपाईलाई कुन बुक किन्नु पर्छ तपाई चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। म तपाईलाई बुक कुन किन्नु पर्छ त्यसको बारेमा भिडियो बनाइदिन्छु। र आउनुस्, आज लघुविधको सिलेबसमा के सोध्छ यसको बारेमा हामी जानकारी गराउन गइरहेको छु। म साथीहरूलाई लघुविधको सिलेबसको बारेमा इन्फर्मेसन दिन गइरहेको छु। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा लघुविधको सिलेबस लिएर आएको छु। यो चौथो तहको सिलेबस रहेको छ। यसमा तपाईले +2 पास गर्नुभएको छ भने र तपाईले एससी वा +2 पास गर्नुभएको छ भने तपाई यसमा अप्लाई गर्न सक्नुहुन्छ। यो सिलेबस र तपाईको यसैको तरिकाबाट तपाईले एक्जाममा सोधिन्छ। यसै सिलेबसबाट तपाईलाई एक्जाममा सोधिन्छ लघुविधको एक्जाममा। यो तपाईको सहायक द्वितीय तह चौथोको लागिरहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ यस पाठ्यक्रमको आधारमा निम्न अनुसार 2 चरणमा परीक्षा लिनेछ। तपाईको दुईवटा एक्जाम हुनेछ। दुईवटा एक्जाममा तपाईको हेर्न सक्नुहुन्छ पहिलो चरण र दोस्रो चरण। परीक्षाको प्रकारमा लिखित परीक्षा हुनेछ तपाईको र पत्र तपाईको प्रथम पत्र र दोस्रो पत्र गरी हुनेछ। प्रथम पत्रमा तपाईको सामान्य ज्ञान, निबन्ध र तपाईको गणित, सामान्य ज्ञान, निबन्ध र तपाईको गणित, यो तपाईको 3टा सोधिनेछ। सामान्य ज्ञान पनि, निबन्ध पनि र तपाईको गणित 100 मार्क हुनेछ र समय तपाईको 3 घण्टा हुनेछ। अर्को तपाईको यहाँ दोस्रो पत्रमा तपाईको ग्रामीण अर्थतन्त्र, बैंकिङ प्रणाली र लेखा गरी तपाईको 100 मार्कको सोधिनेछ। यसमा तपाईको 3 घण्टाको यसमा समय पाउन सक्नुहुन्छ। र तपाईको दोस्रो चरणको अन्तर्वार्ता हुनेछ। दोस्रो चरणमा तपाईले यो लिखित परीक्षामा पास हुनुहुन्छ भने त्यसपछि तपाईको 50 मार्कको अन्तर्वार्ता तपाईको इन्टरभ्यू हुनेछ। जम्मा गरेर तपाईको 250 मार्कको तपाईको एक्जाम र इन्टरभ्यू गरेर तपाईको 50 मार्कको सोधिनेछ। अब म यहाँ के सोध्छ तपाईको के रहेको छ यसको सिलेबसमा, यसको बारेमा तपाईलाई भन्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ लिखित परीक्षाको माध्यम भाषा नेपाली र अङ्ग्रेजी दुवैमा हुनेछ। प्रथम चरण अन्तर्गत प्रथम र दोस्रो पत्रको लिखित परीक्षा छुट्टै छुट्टै हुनेछ। तपाईको पहिलो चरणको परीक्षा हुन्छ, त्यसपछि तपाईको सेकेन्ड चोटि फेरि अर्को एक्जाम हुन्छ। र प्रथम चरणबाट छनौट भएका उम्मेदवारहरूले मात्र दोस्रो चरणको परीक्षा वा अन्तर्वार्तामा सहभागिता पाउनेछ। यदि तपाईले पास हुनुहुन्छ, यदि तपाईले लिखित एक्जाममा पास हुनुहुन्छ भने मात्र तपाईले इन्टरभ्यू दिन पाउनेछ। एउटै प्रश्नमा 2 वा 2 भन्दा बढी भाग वा एउटै प्रश्न अन्तर्गत 2 वा 2 भन्दा बढी टिप्पणीहरू सोधिन सकिनेछ। यस पाठ्यक्रमको योजना अन्तर्गत पत्र, विषयवस्तु जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम, नीति तथा निर्देशनहरू परीक्षाको मितिभन्दा 3 महिना अगावै संशोधन भएको वा थप घटबढ भएकोमा भए कायम रहेकोले यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। यो पाठ्यक्रम मिति 2078 साल 7 महिना 5 देखि लागू भएको छ। र अब तपाईले अहिले नयाँ जे थपेको छ त्यसमा केही चेन्ज भएको होला। तपाईले लघुविधको बुक किन्न सक्नुहुन्छ। बुक कुन किन्नु त्यो पनि म भिडियो बनाउँछु। तपाईले कमेन्ट गर्नु होला। अहिले भिडियो हेर्दिनु छ भने बुक कुन किन्नु तब म भिडियो बनाएर हाल्छु।
यहाँ हेर्न सक्नुहुन्छ पहिलो चरणमा तपाईँको सामान्य ज्ञान, निबन्ध र गणितको 3 घण्टाको समय हुनेछ। 40 उत्तीर्ण हुनेछ र यस पत्रमा सामान्य ज्ञानबाट 20वटा प्रश्न, गणितबाट 8वटा प्रश्न, निबन्धबाट 2वटा प्रश्न सोधिनेछ। खण्ड क सामान्य ज्ञानमा तपाईँको 20वटा क्वेसन, 2 मार्क रहनेछ, 40 अङ्कको। यसमा तपाईँको भूगोल सोधिनेछ, नेपालको इतिहास सोधिनेछ, नेपालको सामाजिक एवं संस्कृति अवस्था सोधिनेछ, नेपालको आर्थिक अवस्था, विकास पूर्वाधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत आदि योजनाहरूको बारेमा सोधिनेछ। अर्को तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरूको बारेमा सोधिनेछ। त्यसपछि अर्को तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व, राजनीति, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुरस्कार, कला, साहित्य, सङ्गीत आदिको बारेमा सोधिनेछ। अर्को तपाईँको ऐन कानुन, बैङ्कको ऐन कानुन, कम्पनीको ऐन कानुन, सहकारीको ऐन कानुन, मुलुकी फौजदारी कार्यविधि, मुलुकी देवनागरी कार्यविधि संहिता ऐनहरू तपाईँ सोधिनेछ। त्यस्तै तपाईँको अब तपाईँको खण्ड खमा गणित सोधिन्छ। गणितमा एक नियम, त्यसपछि तपाईँको फ्र्याक्सन, भिन्न, दशमलव, साधारण ब्याज, औसत, प्रतिशत, नाफा नोक्सान, अनुपात र समानुपात तपाईँको सोधिनेछ। अङ्ग्रेजी पत्रमा तपाईँको सेल्स लेटर, पर्चेज लेटर, तपाईँको इन्क्वायरी लेटर, कम्प्लेन लेटर, यो तपाईँको सोधिन्छ। निबन्धमा तपाईँको नेपाली गरिब तथा गरिब निवारीकरणको प्रयासहरू, लघुवित्त, साना किसान विकास कार्यक्रम, समुदाय, पशु बिमा, सहकारी तथा लघुवित्त, नेपालको अर्थतन्त्र, लघुवित्त संस्थाहरूको भूमिका तपाईँको सोधिन्छ। त्यसपछि तपाईँको अर्को चरणको दोस्रो चरणको इक्जाम हुनुहुन्छ। दोस्रो चरणको इक्जाम 3 घण्टाको हुनेछ। यसमा पनि 40 पास उत्तीर्ण हुनेछ। तपाईँको 10वटा प्रश्न, 10 मार्कको सोधिन्छ। यसमा तपाईँको नेपालको मुद्रा, बैंकिङ तथा वित्तीय प्रणालीको बारेमा सोधिनेछ। त्यसपछि तपाईँको नेपालको वित्तीय प्रणाली, मुद्रा बजार, पुँजी बजार, मौद्रिक नीति, नेपाल राष्ट्र मौद्रिक नीति, नेपाल राष्ट्र बैङ्कको कार्यहरू, बैङ्क तथा वित्तीय संस्थाको प्रकार, लघुवित्त वित्तीय संस्थाको महत्त्व, कार्य, अवसर, चुनौती। अर्को वित्तीय क्षेत्रमा जोखिम विश्लेषण वा त्यसको व्यवस्थाहरू, नेपालको ग्रामीण विकास, गरिबी तथा निवारण, लघुवित्त, साना किसान विकास कार्यक्रम, लघुवित्त संस्थाको वित्तीय सेवाको प्रकार र विशेषताको महत्त्वहरू, लघु कर्जा प्रकार, लघु बचत अर्थ, लघु बिमा अर्थ, ऐन नियम तथा निर्देशन, लेखा सम्बन्धी अभ्यास, कार्यहरू सञ्चालन। यति गरेर तपाईँको पहिलो र दोस्रो चरणको परीक्षामा तपाईँको सोधिनेछ। यति तपाईँको सोधिन सक्छ। र तपाईँले यसलाई पज गरी हेर्न सक्नुहुन्छ। अब तपाईँले बुक किन्नुहुन्छ। बुक तपाईँको कुनै पनि लघुवित्तको बुक पढ्नुहुन्छ भने हुन्छ, वा तपाईँको जुन लघुवित्तको जब भ्याकेन्सी खुलेको छ त्यही लघुवित्त रिलेटेड तपाईँको यदि बुक तपाईँ पाउँछ। कुन बुक चाहनुहुन्छ भने कमेन्ट गर्नुमा तपाईँले भिडियो बनाएर हालिदिन्छु। र आजको लागि यति नै, धन्यवाद। थ्याङ्क यू सो मच। जय नेपाल।